नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। ती भिडियो हेरेर तपाईहरुले आफ्नो ज्ञानलाई नलेजलाई बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाममा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न उत्तीर्ण गर्न सक्नुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको समक्ष उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय पढाउन गइरहेको छु र आज चाहिँ हामी यो पाठ 6 समय भन्ने निबन्ध पढ्न गइरहेका छौं है। र अब समय भनेको के हो त? यो त हामीलाई थाहा छ र यसका बारेमा हामी विस्तृत जानकारी धेरैभन्दा धेरै जानकारी यो निबन्ध पढेर लिन्छौं है। समय त अति मूल्यवान हुन्छ नि हैन। हामीले समय सँगसँगै चल्नुपर्छ। कसैलाई समय छिटो बितेको लाग्छ, कसैलाई ढिलो बितेको लाग्छ हो। यस्ता सम्बन्धी कुराहरू हामी यो निबन्धमा हेर्छौं। ल त्यसो भए सुरु गरौं आजको पाठ 6 समय भन्ने निबन्ध। ल मैले सुरु गरे है भाइ बहिनीहरू। कक्षामा शिक्षकले विद्यार्थीलाई सोध्नु भयो, संसारको सबैभन्दा मूल्यवान वस्तु के हो? विद्यार्थीहरूले तछाड मछाड गर्दै उत्तर दिन तम्सिए। शिक्षकले फेरि भन्नुभयो, आफ्नो कापीमा यसको उत्तर लेखेर मलाई देखाऊ। अब के भन्नुभएछ भन्दा शिक्षकले चाहिँ संसारमा सबैभन्दा एकदम मूल्यवान वस्तु के हो भनेर विद्यार्थीहरूलाई सोध्नु भएछ। अब विद्यार्थीहरूलाई के भन्नुभएछ अनि अझै तिमीहरूले यो प्रश्नको उत्तर चाहिँ आफ्नो कपीमा लेखेर मलाई देखाऊ भन्नुभएछ। ठीक छ। ल अब अर्को अनुच्छेदमा जाउँ। सोनाम, राधिका, छिरिङ, बेखा, लक्ष्मी सबैले कापीमा एक एक शब्दको उत्तर लेखे र शिक्षकलाई दिए। शिक्षकले पनि एक एक गरी पढेर सुनाउनु भयो। हीरा, सुन, आकाश, पृथ्वी, खानेकुरा, अमृत। अन्तिम कापी शिक्षकको हातमा पर्यो। त्यो कापी श्यामको थियो। त्यसमा लेखिएको थियो समय। अब शिक्षकले सबैको कापी चेक गर्नुभएछ है। सोनाम, राधिका, छिरिङ, बेखा, लक्ष्मी सबैको कापी चेक गर्नुभएछ। कसैले हीरा लेखेको रहेछन् हैन, सबैभन्दा मूल्यवान वस्तु। कसैले सुन लेखेको रहेछन्, कसैले आकाश, कसैले पृथ्वी, यस्ता कुराहरू लेखेका रहेछन्। तर अन्तिममा चाहिँ एउटा कपी शिक्षकको हातमा परेछ र त्यसमा चाहिँ समय लेखिएको रहेछ है। सबैभन्दा मूल्यवान वस्तुको उत्तरमा समय लेखिएको रहेछ र त्यो कपी चाहिँ श्यामको रहेछ। अब पढौँ है अझै। शिक्षकले त्यस उत्तरमा ठिक चिनो लगाउनु भयो। शिक्षक त्यो उत्तर लेख्ने विद्यार्थीसँग धेरै खुसी हुनुभयो। उहाँले त्यो उत्तर कक्षाका सबैलाई देखाउनु भयो। यस सम्बन्धमा विद्यार्थीहरूको छलफल भयो। आखिर सबै एउटै टुङ्गोमा पुगे, समय। अब शिक्षकले के गर्नुभएछ त? त्यो समय लेखेको जुन उत्तर लेखेको कापी थियो त्यसमा ठिक चिन्ह लगाउनु भएछ र त्यो उत्तर जसले लेखेको थियो, त्यो उत्तर कसले लेखेको थियो? श्यामले लेखेको थियो। हो, श्यामबाट सर धेरै खुसी हुनुभएछ र त्यो उत्तर कक्षाका सबैलाई देखाउनु भएछ। त्यसबारेमा विद्यार्थीहरूबीच छलफल पनि भएछ र अन्तिममा के निष्कर्ष पुगेछ त भन्दा समय नै सबैभन्दा चाहिँ मूल्यवान वस्तु हो भन्ने कुरामा चाहिँ के भएछ? टुङ्गोमा सबैजना पुगेछन्। ल फेरि पढौँ। साँच्चै समय संसारको सबैभन्दा मूल्यवान वस्तु हो त? तिमी पनि एकैछिन विचार गर र हो होइन पत्ता लगाऊ। समयलाई कसैले देख्न सक्दैन, त्यही पनि सबैले यसको अनुभव गर्छन्। समयको न आदि हुन्छ न अन्त हुन्छ। त्यसैले यसलाई अनादि र अनन्त भन्छन् हैन। समय अनादिकालदेखि चलिरहेछ र अनन्तसम्म चलिरहनेछ। समय आफ्नै गतिमा चलिरहन्छ। यसले कसैलाई पर्खदैन। यो कसैको लोभमा पर्दैन। यो कसैको डर, त्रास र धम्की मान्दैन। कसैले विनम्र अनुरोध गरे तापनि समयले एकछिन रोकिन जानेको हुँदैन। त्यसैले समयको महिमा ठुलो छ भनेर भनेको छ। हेर्नुस् त, अब
अब समय साँच्चीकै मूल्यवान वस्तु हो कि होइन त? सोच्नु त तपाईँहरू पनि होला नि, होइन? हो, समय तर हामीले देख्नु त देख्दैनौँ। घडीमा त सुई पो देख्छौँ त, समय त देख्दैनौँ। 12 बज्यो भन्छौँ है। खासमा समय कसैले पनि देख्दैन, तर अनुभव चाहिँ सबैले गर्छन्। 12 बजेछ, 1 बजेछ, बेलुकाको 6 बजेछ, यसरी है। हो, त्यही भएर समयको न आदि हुन्छ न अन्त्य हुन्छ। भनेको मतलब समय कहिले सुरुवात भयो त्यो पनि थाहा छैन, र समय कहिले अन्त्य हुन्छ, कहिले फिनिस्ड हुन्छ त्यो पनि हामीलाई थाहा छैन। त्यही भएर यसलाई अनादि र अनन्त भन्छन्। अनादि भनेको जसको कुनै सुरुवात छैन त्यसलाई अनादि भनिन्छ। अनन्त भनेको जुन कहिले पनि अन्त्य हुँदैन त्यसलाई अनन्त भन्छन्। त्यही भएर समयलाई हामी के भन्छौँ? अनादि र अनन्त भन्छौँ। यो संसारको सुरुवातदेखि नै समय थियो र यो संसारको अन्त्यसम्म पनि समय रहिरहन्छ भन्ने कुरा यसमा लेखिएको छ। त्यस्तै समय कसैको लोभ, डर, धम्की, त्रासमा पर्दैन, कसैको धम्की मान्दैन, कसैको विनम्र अनुरोध पनि मान्दैन। समय कहिले रोकिँदैन, यो चलिरहन्छ। त्यही भएर यो समयको महिमा एकदम ठुलो छ भनेर यो अनुच्छेदमा भनिएको छ है। ल, अब यहाँ हेर्नुहोस्, हामीलाई चित्र देखाइएको छ। एउटा सानो बालक छ। त्यो सानो बालक पछि ठुलो हुँदै जान्छ, अलि सानो केटो हुन्छ, अझै ठुलो हुन्छ, वयस्क हुन्छ, वैँस लाग्छ, पछि बुढो हुन्छ है। यो समयको खेल हो कि होइन? हो, अब यहाँ पढौँ है त। समय अनन्त हुन्छ, यसका बारेमा जानकारी हासिल गरेर सकिँदैन। समयलाई हामी सेकेन्ड, मिनेट, दिन, हप्ता, महिना र वर्षमा गणना गर्छौँ। समय नजानिदो किसिमले हाम्रो हातबाट फुत्कन्छ, हामीलाई पत्तो हुँदैन। हामी समयकै एउटा भाग हौँ। समय जीवनको सार हो। हामी जन्मदा सानो हुन्छौँ र बिस्तारै बुढेसकालमा पुग्छौँ। बितेको समय फिर्ता आउँदैन। जुन समय बित्यो त्यो भूत हो, त्यो बितिसक्यो, हाम्रो हातमा हुँदैन। त्यसका बारेमा सोचेर कुनै फाइदा हुँदैन। जुन समय आउँदैछ त्यो पनि अनिश्चित हुन्छ। भूत र भविष्य दुवै हाम्रा अधीनमा हुँदैनन्। त्यसैले हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण समय भनेको वर्तमान हो, जसलाई हामी वर्तमान भन्छौँ। त्यो अहिलेको समय हो। वर्तमानलाई सदुपयोग गर्न सके हाम्रो जीवन सुन्दर बन्छ भनेर भनिएको छ। अब यो दुईटा अनुच्छेदमा के भनिएको छ भन्दा, समयको बारेमा जति जानकारी हासिल गरे पनि सक्दैन है हामी। त्यही भएर अब यो समयलाई चाहिँ हामीले गणना गर्नको लागि केमा गणना गर्छौँ भन्दा सेकेन्डमा, 1 सेकेन्ड, 2 सेकेन्ड भनेर, मिनेटमा, दिनमा, हप्तामा, होइन, महिनामा, वर्षमा हामी के गर्छौँ? गणना गर्छौँ, हो कि होइन? त्यही भएर यो समय चाहिँ हाम्रो हातबाट एकदम नजानिदो पाराले फुत्किरहेको हुन्छ, चलिरहेको हुन्छ है। त्यही भएर हामी पनि के हौँ त? समयकै भाग हौँ। कुनै समयमा हामी जन्म्यौँ, कुनै समयमा हामी ठुलो हुन्छौँ। त्यही भएर हामी समयको भाग हौँ। हाम्रो जीवनको जुन अन्तिम सार छ त्यो पनि के हो? समय हो भन्ने कुरा यहाँ भनिएको छ। त्यस्तै जुन बितेको समय छ त्यसलाई हामी भूतकाल भन्छौँ। जुन आउने समय छ त्यसलाई भविष्यकाल भन्छौँ, र जुन चलिरहेको समय छ त्यसलाई हामी वर्तमान काल भन्छौँ है। अब भूतकाल र भविष्यकालको बारेमा सोचेर हामीलाई त केही फाइदा हुँदैन हो। यसलाई यो अनिश्चित हुन्छ, थाहा पनि हुँदैन हामीलाई। भविष्यकालको बारेमा थाहा हुँदैन, र भूतकाल भनेको बितेर गइसकेको कुरा हो, त्यसलाई सोचेर कुनै फाइदा छैन। त्यही भएर भूतकाल र भविष्यकाल हाम्रो अधीनमा हुँदैनन्, तर वर्तमान काल हाम्रो अधीनमा हुन्छ। हामीले जे गर्छु भनेको छौँ त्यो हामीले वर्तमान कालमा गर्ने गर्छौँ है, र वर्तमान कालमा गर्न सक्छौँ है। ल, त्यही भएर यो हाम्रो वर्तमानलाई चाहिँ हामीले एकदम सदुपयोग गर्नुपर्छ, राम्रो तरिकाले उपयोग गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवन सफल हुन्छ, सुन्दर हुन्छ भन्ने कुरा यो भनिएको छ। अब अर्को अनुच्छेदमा छौँ। समय आफू सधैँ एकनासको हुन्छ, कहिल्यै बदलिँदैन, तर यसले अरूमा परिवर्तन ल्याउँछ। मौसममा परिवर्तन ल्याउँछ, जाडो र गर्मी हुन्छ, प्रकृतिमा परिवर्तन आउँछ, हरियाली र उजाड हुन्छ, त्यसै अनुसार ऋतुमा परिवर्तन आउँछ, शरीरमा पनि परिवर्तन आउँछ, बालक बुढो हुन्छ, हिजो थियो आज छ भोलि हुनेछ, हिजो आज र भोलि समयकै रूप हुन्, समय न छिटो चल्छ
न ढिलो चल्छ। यो त एउटै गतिमा चल्छ। हाम्रो अवस्था अनुसार हामीलाई भने समय छिटो या ढिलो जस्तो लाग्छ भनेर भनिएको छ। अब यहाँ के भनेको छ हेर्नुहोस् त, समयको गति के हुन्छ, जहिले पनि एउटै हुन्छ है। कहिले छिटो पनि चल्दैन, कहिले ढिलो पनि चल्दैन। तर हाम्रो अवस्था अनुसार हामीलाई कहिले ढिलो चलेको जस्तो लाग्छ, कहिले छिटो चले जस्तो लाग्छ। अहिले हामी हेर्छौँ है, त्यो कुरा हामी हेर्छौँ, चित्रमा हेर्छौँ र यो समय चलिरहेछ। यो समय अनुसार मौसममा परिवर्तन हुन्छ। समय कहिले परिवर्तन हुँदैन, तर मौसममा परिवर्तन हुन्छ होइन। कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, कहिले पानी पर्छ, त्यस्तै कहिले हरियाली हुन्छ होइन, कहिले पुरै उजाड हुन्छ, रुख बिरुवाको सब पात झर्छ, ऋतुमा परिवर्तन हुन्छ, हाम्रो उमेरमा परिवर्तन हुन्छ, हो कि होइन। 5 वर्ष हुन्छौँ, 10 वर्ष हुन्छौँ, सानो हुन्छौँ, ठुलो हुँदै जान्छौँ, कमाउनुपर्छ, बामा बाल्नुपर्छ, पछि बुढो हुन्छौँ, मर्छौँ। हो, हामीमा परिवर्तन हुन्छ, प्रकृतिमा परिवर्तन हुन्छ, मौसममा परिवर्तन हुन्छ, तर समयमा परिवर्तन हुँदैन। कुरा बुझ्नुभयो नि? समय हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ है। छिटो पनि चल्दैन, ढिलो पनि चल्दैन। हो, यो कुरा हामीले बुझ्यौँ है। अब यहाँ केही व्यक्तिहरूको भनाइ छ, यो हेरौँ है हामीहरू। ल यहाँ हेर्नुहोस् त, यो के रहेछ, यो एउटा बस स्टप रहेछ है। यहाँ बस स्टप लेखिएको छ, हेर्नुहोस् है। यहाँ बस रोक्ने ठाउँ हो, बस बिसाउनी हो। यहाँ आएर गाडी के गर्छ, रोक्छ। अनि यहाँ एउटा महिला बसेकी छिन्, हो कि होइन। त्यस्तै एउटा यहाँ पुरुष उभिएको छ र यो पुरुषले के गर्दैछ हेर्नुहोस् त, आफ्नो घडीमा उसले समय हेर्दैछ। घडीमा हो कति बज्यो होला भनेर है। ल अब यहाँ हेर्नुहोस् है, यो उभिएको जो मान्छे छ उसले के भन्दैछ यहाँ हेर्नुहोस्, माथि लेखिएको छ, घडी पनि कस्तो चल्दै नचलेको जस्तो। के भयो, के भएको यो, मलाई त दिक्क लागिसक्यो। कति ढिलो चलेको, कति बेर पर्खनु, खै घडी हेरौँ, आम्मै भर्खर 2 मिनट पो भएछ, समय पनि कति बिस्तारै चलेको हो। अब यो मान्छेले के गरिरहेको छ, यहाँ बस कुरेर बसिरहेको छ है। अनि उसलाई चाहिँ एकदम समय ढिलो चले जस्तो लाग्छ। बस त आउँदै आउँदैन, घडी हेर्छ, बस्छ, उसलाई त अब दिक्क लागिसक्यो। 2 मिनट भइसकेछ, जम्मा 2 मिनट भएको छ है, तर उसलाई दिक्क लागिसक्यो। किन भन्दाखेरि ऊ केही कुरा पर्खिरहेको छ। तपाईँहरू पनि कसैलाई पर्खिराख्नु भएको बेलामा तपाईँलाई समय ढिलो चले जस्तो लाग्छ, तर तपाईँहरू खेल्न जानुभयो भने समय कति छिटो बित्छ, हो कि होइन। हो, तपाईँको अवस्था अनुसार तपाईँलाई समय ढिलो र छिटो चले जस्तो लाग्छ, तर समय जहिले पनि एउटै गतिमा चल्छ है। समय ढिलो र छिटो चल्दैन, त्यो तपाईँलाई लाग्ने कुरा हो। तपाईँको अवस्था अनुसार तपाईँलाई कहिले ढिलो चले जस्तो लाग्छ, कहिले छिटो चले जस्तो लाग्छ। त्यस्तै गरिकन यहाँ जो यो उभिएका मान्छे छन्, यिनलाई के लागिरहेछ त, समय ढिलो चले जस्तो लागिरहेको छ है। किनकि उनी के गर्दैछन्, बसलाई कुरेर बसिरहेका छन् बस स्टपमा। ल अब यहाँ अर्को पनि छ, हेर्नुहोस् एउटा तस्बिर। एकजना बुढो बाजेको तस्बिर छ र अर्को एकजना बिरामीको तस्बिर छ यहाँ है। अब यहाँ यो बुढो बाजेले के भन्दैछन् त हेर्नुहोस् त, एकजना वृद्ध बाजे हुनुहुन्छ यहाँ, हजुरबुवा के भन्नुहुँदैछ, अरे मेरा दिन त कति चाँडै गइसकेछन्, म त डुब्ने बेलाको घाम पो भइसकेछु, समय कति चाँडै बितिसकेछ, जिन्दगी कति छोटो हो। अब उहाँ वृद्ध भइसक्नु भयो, उहाँ बुढो भइसक्नु भयो। अब उहाँलाई के लाग्दैछ भने, म त कति छिटो बुढो भएछु होइन, म त मर्न पो लागिसकेछु होइन, म त डुब्ने बेलाको घाम पो भइसकेको छु भनेको छ नि। भनेको के हो, मेरो त अब मर्ने बेला पो आइसकेको रहेछ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ। त्यही भएर समय कति छिटो बितेको, जिन्दगी कति छोटो हो भनेर उहाँलाई लागेको छ है। अघि मान्छेलाई चाहिँ बस स्टपमा कति ढिलो बिते जस्तो लाग्थ्यो, उहाँलाई चाहिँ कति छिटो बिते जस्तो लाग्दैछ हो। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, यहाँ एकजना बिरामी यहाँ यो बेडमा बसिराख्नु भएको छ र उहाँले भन्नुभएछ, के भन्नुहुँदैछ हेर्नुहोस् त, हे भगवान्, यो दिन पनि कति लामो, यो घाउ पनि कति चस्केको, घडीको सुई पनि सर्दै नसरेको जस्तो, यो जिन्दगी कति लामो हो। उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ यो समय एकदमै ढिलो चले जस्तो लाग्छ है। उहाँको घाउ दुख्छ, उहाँ बिरामी हुनुहुन्छ नि त। अब छिटोभन्दा छिटो निको भयो भने त समय छिटो चले जस्तो हुन्छ नि त हो। उहाँलाई लाग्ने हो है, समय छिटो चल्दैन, ढिलो पनि चल्दैन। अब उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ समय एकदमै ढिलो चले जस्तो लागिरहेको छ है। त्यस्तै गरिकन
अर्को यहाँ हेरौँ, हेर्नुहोस् त, एकजना यहाँ केटोले भनिरहेको छ, के भनिरहेको छ हेर्नुहोस् त, जिन्दगी कति रमाइलो छ, सधैँ नाचिरहँ जस्तो, हाँसिरहँ जस्तो, जिन्दगी भने कति छोटो, समय कति चाँडै बित्छ भनेर भनिरहेको छ। तपाईँहरूलाई पनि त, तपाईँहरू खेल्नुहुन्छ, खेलेको बेलामा हेर्नुहोस् त, एकछिन खेलेको हुँदैन, 1 घन्टा 2 घन्टा भइसक्छ, रात परिसक्छ, हो कि होइन? हो, मतलब हामीलाई रमाइलो लागेको बेलामा के हुने रहेछ त, समय छिटो चले जस्तो लाग्ने रहेछ, हो कि होइन? यहाँ त्यस्तै भइरहेको छ यो केटोलाई है। ल, त्यही भएर अब अझै अर्को पनि चित्र छ, हेर्नुहोस् त। अर्को चित्रमा एकजना यहाँ ऋषि बस्नु भएको छ र ऋषिले यहाँ मानिसहरूलाई यहाँ सिकाउँदै हुनुहुन्छ। के सिकाउँदै हुनुहुन्छ हेर्नुहोस्, समय अनन्त हो, ईश्वर हो, समय न छिटो हिँड्छ न ढिलो, समयले मलाई जुन काम गर्ने आज्ञा दिन्छ म त्यसकै निम्ति समर्पित हुन्छु भनेर भनेको छ है। ऋषिले यस्तो भन्दै हुनुहुन्छ, भनेको समय भनेको के हो? भगवान हो, समय अनन्त हुन्छ, समय कहिले पनि सकिँदैन होइन, यो छिटो पनि हिँड्दैन, ढिलो पनि हिँड्दैन। त्यही भएर जुन समयमा जे काम गर्नुपर्छ त्यो काममा हामीले समर्पण गरेर लाग्नुपर्छ, त्यो काम हामीले गर्नुपर्छ भनेर ऋषिले अरू मानिसहरूलाई यहाँ सम्झाउँदै हुनुहुन्छ है। त्यसैले अब यहाँ हाम्रो अन्तिम अनुच्छेद छ, हेरौँ। समय हाम्रो ठुलो शिक्षक हो, यसले हामीलाई प्रगतिका कुरा गर्न सिकाउँछ। समयको सदुपयोगका लागि हामीले मन, विचार, कर्म र बाणी सधैँ पवित्र राख्नुपर्छ। यसबाट हामीलाई आफ्नो कर्तव्य पथमा अघि बढ्न मद्दत मिल्छ। समयलाई जस्तै कसैले हामीलाई रोक्न नसकोस्, छेक्न नसकोस् भन्ने भावना हामीमा हुनुपर्छ। समयले सबैलाई समान व्यवहार गरे जस्तै हामीले पनि समान बन्न सिक्नुपर्छ। यसो भएमा हामी आफ्नो उद्देश्य प्राप्तिमा सफल हुन्छौँ भनेर यो निबन्ध सकिएको छ है। अब हामीले के थाहा पायौँ त भन्दा, समय हाम्रो सबैभन्दा ठुलो शिक्षक हो। हामीले समयबाट धेरै कुराहरू सिक्न सक्छौँ है। जसरी समय चल्दै जान्छ त्यसरी नै समय सँगसँगै हामी पनि चल्नुपर्छ हो। समय सँगसँगै हामीले आफ्नो मन, विचार, कर्म, आफ्नो बोली वचनलाई चाहिँ पवित्र राख्नुपर्छ। यसबाट हामी आफ्नो उद्देश्यको बाटोमा अघि बढ्न सक्छौँ है। समयलाई न कसैले रोक्न सक्छ, न कसैले छेक्न सक्छ हो। त्यस्तै गरिकन हामीलाई पनि न कसैले रोक्न सक्छ, न कसैले छेक्न सक्छ भन्ने भावना हामीले आफ्नो मनमा राख्नुपर्छ। समयले सबैलाई बराबर व्यवहार गर्छ। राजाको लागि पनि उही समय हो, एउटा गरिबको लागि पनि त्यही समय हो, एउटा धनीको लागि पनि त्यही समय हो होइन। समयले सबैलाई समान व्यवहार गर्नुपर्छ। त्यही भएर हामीले पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीले यसबाट थाहा पाउँछौँ। यस्तो गऱ्यौँ भने मात्रै हामी जिन्दगीमा सफल हुन सक्छौँ भन्ने कुरा हामीले यो पाठबाट यहाँ सिक्न सक्छौँ है त भाइ बहिनीहरू। ल, तपाईँहरूले पनि यो पाठ पढ्नुहोस् र बुझेका कुराहरू आफ्नो शिक्षकलाई सुनाउनु होला, आफ्नो बाआमालाई सिकाउनु होला, सोध्नु होला है त। ल, अब हामी यसको अभ्यासतर्फ लाग्छौँ। यसका अभ्यासहरू हेर्नुहोस् यहाँ के छ है। अभ्यास नम्बर 1 मा यहाँ के भनेको छ, सुन र भन भनेर यहाँ लेखिएको छ। अब हामीले यहाँ सुन्ने काम गर्छौँ अनि भन्ने काम गर्छौँ है त। ल, अब यहाँ शब्दहरू छ हेर्नुहोस् है। तछाड मछाड भनेको छ। तछाड मछाड भनेको कुनै काम गर्नको लागि अगाडि बढ्नु, अगाडि सर्नुलाई हामी तछाड मछाड गर्नु भन्छौँ है। के अरे? तछाड मछाड हो, भन्नुहोस् त, तछाड मछाड। ठिक छ, फेरि एकचोटि भन्नुहोस्, तछाड मछाड। ल, ठिक छ। त्यस्तै अर्को शब्द छ अनन्त। फेरि भन्नुहोस्, अनन्त हो, जसको कुनै अन्त्य हुँदैन है, अनन्त हो। ल, अर्को शब्द छ धम्की। फेरि भन्नुहोस्, धम्की होइन, फेरि भन्नुहोस्, धम्की। स्याबास। अर्को शब्द छ हेर्नुहोस् यहाँ, ऋतु। फेरि भन्नुहोस्, ऋतु हो, फेरि भन्नुहोस्, ऋतु। ल, अर्को शब्द छ
महान। फेरि भन्नुहोस् महान। फेरि भन्नुहोस् महान। हो हामी महान भन्छौँ भन्ने बेलामा, तर पढ्ने बेलामा कसरी पढ्नुपर्ने रहेछ त? महान भनेर पढ्नुपर्ने छ है, महान। ल अब अर्को शब्द छ जिन्दगी। फेरि भन्नुहोस् जिन्दगी। हो फेरि भन्नुहोस् जिन्दगी। हो स्याबास भाइ बहिनीहरू। अब अर्को शब्द छ हेर्नुहोस् कर्तव्य पथ। फेरि भन्नुहोस् कर्तव्य पथ। फेरि एकचोटि है कर्तव्य पथ। हो स्याबास भाइ बहिनीहरू। ल यसरी तपाईँहरूले यो शब्दहरू सुन्नुभयो र आफूले भन्नु पनि भयो होला है। अब यो अभ्यास 1 हाम्रो सकिएको छ, हामी अर्को अभ्यासमा जाउँ है त। ल अभ्यास नम्बर 2 मा के छ हेर्नुहोस् त, अनुच्छेद 7, 8 र 9 पालै पालो पढेर कक्षामा सुनाऊ भनेको छ। हामीले सबै अनुच्छेद पढिसकेका छौँ। हजुरहरूले पाठबाट 7, 8 र 9 अनुच्छेद चाहिँ पाठमा कक्षामा पढेर सुनाउनु होला है त। ल यो तपाईँहरूको काम भयो। अब अर्को अभ्यास छ शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ हामीलाई शब्दहरू दिएको छ र तिनीहरूको अर्थ पनि दिएको छ। अब हामीले जोडा मिलाउनु पर्ने छ। त्यसो भए हेरौँ है, मूल्यवान भनेको छ। मूल्यवान भनेको के हो? जसको कुनै मूल्य छैन त्यसलाई हामी के भन्छौँ? मूल्यवान भन्छौँ है। त्यही भएर यसको अर्थ के हुन्छ हेर्नुहोस् त, यहाँ मोल गर्न नसकिने भनेको के हो? मूल्यवान हो। ठिक छ। अर्को शब्द छ तछाड मछाड गर्नु भनेको छ। के हो तछाड मछाड गर्नु भनेको? हामीले अघि भर्खर पढेका थियौँ, कुनै पनि काम गर्नको लागि अगाडि बढ्नु, अगाडि सर्नुलाई के भन्छ? तछाड मछाड गर्नु भन्छ। त्यही भएर यसको अर्थ के हुँदो रहेछ त हेर्नुहोस् यहीँ, कुनै काम गर्नका लागि अघि सर्नु हो। ल अर्को शब्दमा जाउँ, अमृत भनेको छ। अमृत खायो भने के हुन्छ? हामी मर्दैनौँ है, हामी अमर हुन्छौँ। त्यही भएर अमृत भनेको यहाँ के छ हेर्नुहोस् त अर्थ, अमर बन्न देवताले खाने तरल पदार्थलाई भनिन्छ अमृत है। देवताहरूले खान्छन् अरे है यो अमृत चाहिँ। त्यही भएर देवताहरू के हुन्छन् त? अमर हुन्छ। अमर बन्न देवताले खाने तरल पदार्थ भनेको अमृत हो। अब अर्को शब्द छ टुङ्गो। टुङ्गो भनेको के हो त? आज कुनै काम टुङ्गो गरेर आइस् भनेर सोच्छन् नि, भनेको के हो? कुनै कामको छिनोफानो गरेर आइस् अथवा कुनै पनि कामको निर्णय गरेर आइस् भनेर भन्न खोजेको है। छिनोफानो निर्णय भनेको के हो? टुङ्गो शब्दको अर्थ हो। त्यही भएर यसको अर्थ के हुँदो रहेछ त? निर्णय। कुरा बुझ्नुभयो? ल जोडा मिलाउनुहोस् है। अब अर्को शब्द छ हेर्नुहोस् अनादि। अनादि भनेको के हो? सुरुवातदेखि, आदिकालदेखि चल्दै आएको, सुरुवातदेखि चल्दै आएको, उहिलेदेखि चल्दै आएकोलाई हामी अनादि भन्छौँ। त्यही भएर यसको अर्थ हुन्छ उहिलेदेखि चलिआएको है। ल अर्को छ अनन्त भनेको छ। अनन्त भनेको के हो? अन्त्य नभएको होइन, जसको कुनै अन्त्य नै छैन त्यसलाई हामी के भन्छौँ? अनन्त भन्छौँ। त्यही भएर यसको अर्थ के हुन्छ त? अन्त्य नभएको, यो हो अनन्त। ल अर्को शब्द छ हेर्नुहोस् विनम्र। विनम्र भनेको के हो? एकदम सुमधुर स्वरमा, सुमधुर भावमा नम्र भएर भन्ने कामलाई हामी विनम्र भन्छौँ। त्यही भएर विनम्र भनेको के रहेछ त? नम्र रहेछ है। नम्रमा तपाईँले के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। विनम्रको अर्थ हुन्छ नम्र। अब अर्को शब्दमा जाउँ सार। सार भनेको के हो त? चुरो कुरा, मेन कुरा, मुख्य कुरालाई हामी के भन्छौँ? सार भन्छौँ। त्यही भएर सारको अर्थ के हुने रहेछ त? मुख्य कुरा। ठिक छ। त्यस्तै अर्को शब्द छ उजाड। अब उजाड भनेको के? कस्तो उजाड लाग्दो दिन छ भनेर भन्छौँ नि हामी, कस्तो उजाड लाग्दो मौसम छ होइन, भनेको फुङ्ग परेको समय अथवा फुङ्ग उडेको भनेर भन्न सकिन्छ है। त्यही भएर उजाड शब्दको अर्थ के हुँदो रहेछ त?
ठुङ्गा उडेको। र अन्तिम एउटा शब्द छ हेर्नुहोस्, बाढी। बाढी भनेको के हो? हाम्रो बोली वचनलाई हामी के भन्छौँ? बाढी भन्छौँ। त्यही भएर यसको अर्थ हुन्छ बोली है। ल बोली भयो। ल भाइ बहिनीहरू, हामीले यी शब्द र अर्थको जोडा मिलाइसकेका छौँ। अब हामी अर्को प्रश्नमा जान्छौँ। तलका प्रश्नहरूको उत्तर भन भनेर यहाँ हेर्नुहोस् त, अभ्यास नम्बर 4 मा दिएको छ। अब यी प्रश्नहरूका उत्तर के हो हामी भनौँ है त। ल हेरौँ। क नम्बरको प्रश्न छ, सबैभन्दा मूल्यवान वस्तु के हो भनेको छ। के हो? समय हो कि होइन? त्यही भएर यसको उत्तर के हुन्छ? सबैभन्दा मूल्यवान वस्तु समय हो। ठिक छ? आफ्नो कापीमा लेख्नुहोस्, सबैभन्दा मूल्यवान वस्तु समय हो। ल त्यस्तै गरिकन अर्को प्रश्न छ, समयलाई किन अनादि र अनन्त भनिएको हो भनेर भनेको छ। किन भनिएको हेर्नुहोस् त, किनकि समय पहिलेदेखि उहिलेदेखि चल्दै आएको हो, त्यही भएर यसलाई अनादि भनिएको हो। र समयको कुनै अन्त्य हुँदैन, यो पछिसम्म पनि चलिरहन्छ, त्यही भएर यसलाई अनन्त भनिएको हो। त्यही भएर यसको उत्तर कसरी लेख्ने त भन्दा, समय उहिलेदेखि चल्दै आएको र कहिले पनि अन्त्य नहुने भएकाले समयलाई अनादि र अनन्त भनिएको हो। के अरे? समय उहिलेदेखि चल्दै आएको र पछिसम्म पनि चलिरहने, कहिले अन्त्य नहुने भएकाले समयलाई अनादि र अनन्त भनिएको हो भनेर तपाईँहरूले यसरी मिलाएर उत्तर लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न छ हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण समय कुन हो भनेर भनेको छ। कुन हो? वर्तमान कालको समय हो। भूतकालको पनि होइन, भविष्यकालको पनि होइन। भूतकाल भनेको बितिसकेको, भविष्यकाल भनेको पछि आउने समय हो। तर सबैभन्दा महत्त्वपूर्ण समय के हो? वर्तमान कालको समय, अहिलेको समय हो। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण समय वर्तमान कालको समय वा अहिलेको समय हो भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण समय वर्तमान कालको समय वा अहिलेको समय हो। यसरी तपाईँहरूले उत्तर लेख्नु होला है। अब अर्को प्रश्न छ हेर्नुहोस्, घ नम्बरमा, समयलाई किन रोक्न सकिँदैन भनेर भनेको छ। समयलाई किन रोक्न सकिँदैन भन्नुहोस् त, किनकि समयको गति त एउटै हुन्छ, जहिले समान हुन्छ, कहिले पनि। त्यही भएर यसलाई रोक्न सकिँदैन। त्यसैले यसको उत्तर के हुन्छ त, समयलाई किन रोक्न सकिँदैन भन्दा, समान गति भएका कारणले समयलाई रोक्न सकिँदैन। समान गति, एउटै गतिमा चलिरहेछ नि त, होइन? अथवा यसरी लेख्न सक्नुहुन्छ, एउटै गतिमा चलिरहने भएकाले समयलाई रोक्न सकिँदैन, होइन? एउटै गतिमा चलिरहने भएकाले समयलाई रोक्न सकिँदैन। ल अब अर्को प्रश्न छ, के गर्नाले जीवन सुन्दर बन्छ भनेर भनेको छ। के गर्नाले जीवन सुन्दर बन्छ भन्नुहोस् त, समयको साथसाथै हामी चल्नाले अथवा समयसँगै चल्नाले हाम्रो जीवन सुन्दर बन्छ है। समयको साथसाथै हामी चल्नाले हाम्रो जीवन सुन्दर बन्छ अथवा समयसँगै चल्नाले हाम्रो जीवन सुन्दर बन्छ भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। अब अर्को अभ्यासमा जाउँ है भाइ बहिनीहरू। तपाईँहरूले यसको उत्तर राम्रो तरिकाले सुन्नुहोस्, भिडियोलाई अगाडि गरेर 2 चोटि 3 चोटि सुन्नुहोस् अनि आफ्नो कापीमा लेख्नु होला है। ल अब यहाँ अभ्यास नम्बर 5 मा सोधिएको छ, तलका प्रश्नका बारेमा साथीहरूसँग छलफल गर भनेको छ। तपाईँहरूले आफ्नो साथीहरूसँग छलफल गर्नु पर्यो है। अब के प्रश्न छन् हेरौँ है त। बस बिसाउनेको मान्छेलाई समयको गति किन ढिलो लाग्यो भनेर भनेको छ। किन ढिलो लाग्यो होला? किनकि बसलाई पर्खिँदै थियो, अनि पर्खिँदाखेरि के हुन्छ त, समय त ढिलो बित्यो जस्तो लाग्छ, हो कि होइन? त्यही भएर बस बिसाउनेको मान्छेलाई समयको गति ढिलो लागेको हो है।
अब यसको उत्तर के लेख्न सकिन्छ त भन्नुहोस् त भन्दा बस बिसौनीको मानिसले बस स्टपमा बसलाई पर्खिरहेको हुनाले उसलाई समयको गति ढिलो लाग्यो है। बस बिसाउनेको मानिसले बस स्टपमा बसलाई पर्खिरहेको हुनाले उसलाई समयको गति ढिलो लाग्यो है। ल अब अर्को प्रश्न छ, बुढा मानिसले जिन्दगीप्रति किन खिन्नता व्यक्त गरेका हुन् भनेको छ। अब हामीले अघि अभ्यासमा हेरेका थियौँ, एकजना बुढा मान्छे थिए होइन, अरे मेरो दिन त कति चाँडै गइसकेछ, म त डुब्न बेलाको घाम पो गइसकेको छु, समय कति चाँडै बितिसकेछ भनेर उनले भने नि त होइन। त्यही भएर उसले समयप्रति के गरे, आफ्नो खिन्नता व्यक्त गरे, खिन्नता देखाए, कति छिटो बितेछ भनेर। त्यही भएर बुढा मानिसले जिन्दगीप्रति किन खिन्नता व्यक्त गरेका हुन् त भन्नुहोस् त। किनकि समय एकदमै बुढा मानिसका लागि समय एकदमै चाँडै बितेका हुनाले उनले खिन्नता व्यक्त गरेका हुन् है। आफ्नो जिन्दगीप्रति खिन्नता व्यक्त गरेका हुन्, उसलाई चाँडै बिते जस्तो लागेकाले। ल अब अर्को प्रश्न छ, बिरामी मानिसलाई दिन लामो लाग्नुको कारण के हुन सक्छ भनेर भनेको छ। के हुन सक्छ हेर्नुहोस् त, बिरामी मान्छेलाई के लाग्छ त, जति सक्दो चाँडो उसको जुन घाउ छ त्यो ठिक होस् भन्ने बिरामी मान्छेलाई हुन्छ कि हुँदैन। तपाईँलाई ज्वरो आयो भने जति सक्दो चाँडो मेरो ज्वरो निको होस् भन्ने तपाईँलाई हुन्छ कि हुँदैन। अनि तपाईँले त्यतिखेर त्यो ज्वरो निको हुनलाई पर्खिराख्नुहुन्छ, कतिखेर निको हुन्छ कतिखेर निको हुन्छ। यसरी पर्खिराख्नको कारणले तपाईँलाई समय अलिक ढिलो चले जस्तो लाग्छ होइन, समय एकदम लामो भयो जस्तो लाग्छ। त्यही भएर बिरामी मान्छेलाई पनि त्यही भएर के भएको हो, लामो लागेको। आफ्नो बिरामी छिटो निको होस् भन्ने कारणले उनले समयलाई पर्खिरहेका थिए, त्यही भएर बिरामी मानिसलाई दिन लामो लागेको हो भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ल अर्को प्रश्नमा जाउँ, युवकलाई समय किन छोटो लागेको होला भनेको छ। अब युवक जो एक युवक थिए, जिन्दगी कति रमाइलो छ, सधैँ नाचिरहँ जस्तो, हाँसिरहँ जस्तो, जिन्दगी भने कति छोटो, समय कति चाँडै बित्छ भनेर यहाँ एकजना युवकले भनेका छन् है, हामीले पाठमा हेरेका छौँ। त्यही भएर युवकलाई चाहिँ समय छोटो लागेको किन लागेको रहेछ त। अब ऊ त नाचिरहेको, खेलिरहेको, रमाइलो गरिरहेको थियो युवक होइन, उसलाई आफ्नो जिन्दगी त रमाइलो लागिरहेको थियो, त्यही भएर उसलाई समय छोटो लागेको होला है। यसरी हामीले उत्तर लेख्न सक्छौँ। भने के लेख्न सकिन्छ, युवकलाई आफ्नो जिन्दगी एकदमै रमाइलो लागेका कारणले समय छोटो लागेको होला है। यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न छ हेर्नुहोस्, साधु समयका बारेमा आफ्नो विचारलाई कसरी प्रकट गर्छन् भनेर भनेको छ। कसरी भन्छन् त साधुले के भनेका थिए, समय अनन्त हो, ईश्वर हो, समय न छिटो हिँड्छ न ढिलो हिँड्छ, समयले मलाई जुन काम गर्ने आज्ञा दिन्छ म त्यसकै निम्ति समर्पित हुन्छु भनेर यसरी साधुले भनेका छन्। एकजना ऋषिले साधुले भनेका छन्, हामीले पाठमा पढिसकेका छौँ। त्यही भएर साधु समयका बारेमा आफ्नो विचारलाई कसरी प्रकट गर्छन् त भन्दा साधुले के भन्छन् त हेर्नुहोस् त, समय अनन्त हो, ईश्वर हो, यो छिटो पनि हिँड्दैन र ढिलो पनि हिँड्दैन, त्यसैले समयले हामीलाई जे कुराको आज्ञा दिन्छ हामीले त्यही काममा समर्पित हुनुपर्छ भनेर आफ्नो विचारलाई प्रकट गर्छन् है। साधुले के भन्छन् अरे, साधुले समय अनन्त हो, ईश्वर हो, यो न छिटो हिँड्छ न ढिलो हिँड्छ, त्यसैले समयले हामीलाई जुन काम गर्ने आज्ञा दिन्छ हामी त्यसकै निम्ति समर्पित हुनुपर्छ भन्ने विचारलाई प्रकट गर्छन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है त भाइ बहिनीहरू। ल यो अभ्यास नम्बर 5 का सबै प्रश्नहरूको हामीले छलफल गरिसकेका छौँ। भाइ बहिनीहरूले यसको उत्तर आफ्नो कापीमा लेख्नुहोला र आफ्नो शिक्षकलाई देखाउनु होला है त। अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ। अभ्यास नम्बर 6 मा छ हेर्नुहोस्, तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। अब हामीले यहाँ दिएका शब्दहरू छन्, यी
दिएका शब्दलाई हामीले वाक्यमा प्रयोग गरौँ है। समय, समयको अब हामीले वाक्य बनाउनु पर्यो भने समय अत्यन्त मूल्यवान वस्तु हो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। अथवा हामीले समय अनुसार चल्नुपर्छ भनेर पनि यसरी वाक्य बनाउन सक्छौँ है त। ल त्यस्तै अर्को छ सार है। सार चुरो कुरो, मुख्य कुरो हैन हो। अब यसको हामीले के बनाउनु पर्ने छ, वाक्य बनाउनु पर्ने छ। हामीले पाठमा पढेका थियौँ नि है भाइ बहिनीहरू, समय भनेको के हो, जीवनको सार हो। त्यही भएर तपाईँले यसको वाक्य बनाउन सक्नुहुन्छ। समय जीवनको सार हो भनेर यसरी वाक्य बनाउनुहोस् है त। ल अब अर्को छ बालककाल। अब बालककालको वाक्य हेर्नुहोस् त। तपाईँहरूले आफ्नो जुन बालककालमा खुब रमाइलो गर्नुभयो होला है, त्यही भएर यसको उत्तर बनाउन सक्नुहुन्छ। मैले आफ्नो बालककालमा धेरै रमाइलो गरेको थिएँ है। अथवा मैले आफ्नो बाल्यकालमा धेरै रमाइलो गर्दैछु भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है। ल अधीन भनेको छ है। अब अधीनको वाक्य के बनाउन सकिन्छ त, समय कसैको अधीनमा हुँदैन हैन, कसैले उसलाई कन्ट्रोल गरेर राख्न सक्दैन, ऊ चलिरहन्छ। त्यही भएर समय कसैको अधीनमा हुँदैन भनेर हामीले यसको वाक्य बनाउन सक्छौँ। ल अर्को शब्द छ हेर्नुहोस् त सदुपयोग। अब सदुपयोगको वाक्य के हुन्छ त भन्दा हामीले समयलाई सदुपयोग गरेर मात्र सफल हुन सक्छौँ। हामीले समयको सदुपयोग गरेर मात्र सफल हुन सक्छौँ भनेर यसरी वाक्य बनाउन सक्छौँ है त। ल अब अर्को शब्द छ हेर्नुहोस् त अमृत। अमृत भनेको देवताले खाने एउटा के हो त, तरल पदार्थ हो जसले अमर बनाउँछ है। त्यही भएर अब यसको वाक्य के बनाउने होला त, सोच्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरू सोच्नुहोस् त अमृतको वाक्य के हुन्छ होला। हो, अमृत खायो भने अमर बनिन्छ। त्यही भएर यसको उत्तर वाक्य के हुन्छ त, अमृत पान गर्नाले मानिस अमर हुन्छ। अथवा अमृत खानाले मानिस अमर बन्छ भनेर चाहिँ तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है त। त्यस्तै अर्को पनि त वाक्य हुन्छ अमृतको, अमृत खाएर देवताहरू अमर हुन्छन्, यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ। ल यो अभ्यास नम्बर 6 हाम्रो सकिएको छ। अब हामी भाइ बहिनीहरू अर्को अभ्यासतर्फ बढौँ। अभ्यास नम्बर 7 उत्तर लेख भनेर भनेको छ। अब यसको उत्तर चाहिँ तपाईँहरूले आफ्नो कापीमा मजाले लेख्नु होला है त, र आफ्नो शिक्षकलाई पनि देखाउनु होला। जाँचमा पनि यही प्रश्नहरू सोध्छन् है तपाईँहरूलाई। ल हेर्नुहोस् त, प्रश्न नम्बर कमा छ, किन समयको महिमा ठुलो छ। ल भन्नुहोस् त, किन समयको महिमा चाहिँ एकदम ठुलो छ। अब हेर्नुहोस् त, समय अनादिकालदेखि थियो र अनन्तसम्म रहन्छ भनेको उहिलेदेखि थियो र पछिसम्म पनि रहन्छ। कसैको लोभ डर त्रास धम्कीमा पर्दैन हैन, कसैले अनुरोध गर्यो भने पनि रोकिँदैन, यो सदाबहार एउटै गतिमा चलिरहन्छ। त्यही भएर समयको महिमा के छ त, एकदम ठुलो छ भनेर हामीले अब यसलाई मिलाएर लेख्नु पर्यो है त। किन समयको महिमा ठुलो छ भन्नुहोस् त, किनभने अब यसको उत्तर तपाईँले आफ्नो कापीमा कलमले लेख्न रेडी तयार भएर बस्नुहोस् अनि लेख्नुहोस् है। कसैको डर त्रास धम्कीमा नपर्ने र एकछिन पनि रोकिन नचाहने भएकाले समयको महिमा ठुलो छ। कसैको डर त्रास धम्की नमान्ने भएकाले त्यसैले एकछिन पनि रोकिन नचाहने भएकाले समयको महिमा ठुलो छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है भाइ बहिनीहरू। तपाईँले ध्यान दिएर सुन्नु होला अनि आफ्नो कापीमा यो उत्तर लेख्नु होला है त। ल अब अर्को प्रश्नमा जाउँ। समयका मुख्य विशेषताहरू के हुन् भनेको छ।
अब के हुन् त मुख्य मुख्य विशेषताहरू? समय अनादिकालदेखि चलिआएको हो। समयको अन्त्य पनि छैन, सुरुवात पनि छैन। समय आफ्नै गतिमा चलिरहन्छ। समय कसैको लोभमा पर्दैन, कसैको डर त्रास धम्की मान्दैन। समय सधैँ एउटै गतिमा चलिरहन्छ। समय अनुसार वातावरणमा परिवर्तन हुन्छ। यस्ता समयका विशेषताहरू हुन्। अब यसलाई नै हामीले उत्तर बनाएर लेख्नु पर्यो है। मैले अहिले भर्खर उत्तर भने, तपाईहरुले पनि यो सुनेर आफ्नो कापीमा लेख्नु होला है। के लेख्ने अरे? समयका मुख्य मुख्य विशेषताहरू के हुन् त भन्दा, समय अनादिकालदेखि चल्दै आएको हो। समयको अन्त्य पनि छैन, सुरुवात पनि छैन। समय कसैको लोभमा पर्दैन। समयलाई कसैको डर त्रास धम्की लाग्दैन। समय समान गतिमा सधैँ चलिरहन्छ। समय अनुसार वातावरणमा परिवर्तन आउँछ। हो, यी समयका विशेषताहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ। समयले गर्दा कस्तो परिवर्तन आउँछ भनेर भनेको छ। कस्तो परिवर्तन आउँछ त? समयले गर्दा मौसममा परिवर्तन आउँछ हैन। जाडो गर्मी हुन्छ। प्रकृतिमा परिवर्तन आउँछ। हरियाली हुन्छ, उजाड हुन्छ। ऋतुमा पनि परिवर्तन आउँछ। हाम्रो उमेरमा पनि परिवर्तन आउँछ। सबै कुरामा परिवर्तन आउँछ है। त्यही भएर समयले गर्दा कस्तो परिवर्तन आउँछ भनेको छ। समयले गर्दा मौसममा परिवर्तन आउँछ, प्रकृतिमा परिवर्तन आउँछ, ऋतुमा परिवर्तन आउँछ। त्यस्तै हाम्रो उमेरमा पनि परिवर्तन आउँछ भनेर यसरी तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ है। ल, अब अर्को छ हेर्नुस्। समयलाई कसरी चिनाइन्छ भनेर भनेको छ। कसरी चिनाइन्छ त भनेको भूतकाल, वर्तमान काल र भविष्यत काल भनेर हामीले समयलाई चिन्छौँ, हो कि हैन? त्यही भएर समयलाई बितिसकेको दिन अथवा भूत, आउने दिन भविष्य र चलिरहेको दिन वर्तमान काल भनेर चिनाइन्छ। के अरे? समयलाई बितिसकेको दिन भूत, आउने समय भविष्य र चलिरहेको समय वर्तमान भनेर चिनाइन्छ। यसरी आफ्नो कापीमा तपाईले उत्तर लेख्नु होला है। ल, अब अन्तिम प्रश्न छ यसको हेर्नु 7 नम्बरको। समय हाम्रो ठुलो शिक्षक हो कसरी भनेको छ। त कसरी? किनकि समयले हामीलाई प्रगतिको कुरा सिकाउँछ। हामीले समय सँगसँगै अघि बढ्यो भने हामीलाई सफलता मिल्छ। समय जस्तो समयलाई कसैले पनि रोक्न सक्दैन नि, कसैले पनि छेक्न सक्दैन। हो, हामीलाई पनि कसैले रोक्न नसकोस्, छेक्न नसकोस् भन्ने भावना हामीले राख्नुपर्छ। यो कुरा समयबाट हामीले सिक्नुपर्छ। समयले जसरी अरूलाई समान व्यवहार गर्छ त्यसरी नै हामीले समान बन्नुपर्छ, अरूलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरा यहाँबाट सिक्छौँ है। त्यही भएर समय हाम्रो के हो? ठुलो शिक्षक हो। समयले हामीलाई धेरै कुरा सिकाउँछ। के अरे त? समय हाम्रो ठुलो शिक्षक हो। कसरी भन्दा, समयले हामीलाई प्रगतिको कुरा सिकाउँछ। समयले हामीलाई आफ्नो मन विचार कर्म बाणी सधैँ पवित्र राख्नुपर्छ भन्ने कुरा सिकाउँछ। समय जस्तै हामीलाई कसैले रोक्न नसकोस्, छेक्न नसकोस् भन्ने शिक्षा दिन्छ। समयले जसरी नै हामीले पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरा शिक्षा पाउँछौँ। त्यही भएर समय हाम्रो के हो? ठुलो शिक्षक हो भनेर यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरु। ल, अब यो जुन उत्तर मैले भने क देखि ङ नम्बरसम्मका, यसलाई ध्यान दिएर सुन्नुहोस् अनि आफ्नो कापीमा मिलाएर लेख्नु होला है त। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8 मा उस्तै अर्थ आउने शब्दको जोडा मिलाऊ भनेको छ। अब हामी जोडा मिलाऊँ है त। यहाँ संसार भन्ने शब्द छ। त संसारको उस्तै अर्थ लाग्ने शब्द, पर्यायवाची शब्द के हो? जगत है। संसार भनेको जगत।
त्यस्तै अर्को शब्द छ हेर्नुहोस् यहाँ वस्तु भनेर। वस्तु भनेको के हो त? चिजबिज होइन, चिजलाई हामी के भन्छौँ? वस्तु भन्छौँ। त्यस्तै अर्को शब्द छ भय। भय भनेको के हो? डर, त्रास है। त्यही भएर यो भयको अर्थ के हुन्छ त? उस्तै अर्थ लाग्ने शब्द डर। यो पर्यायवाची शब्दहरू हुने सबै। त्यस्तै पत्तोको पर्यायवाची शब्द के हो त? उस्तै अर्थ आउने शब्द भन्दा पत्तो भएन, जानकारी भएन भन्छौँ नि हामी। हो के हो? जानकारी। त्यस्तै अर्को छ शब्द यहाँ हेर्नुहोस् समय। समयको उस्तै अर्थ आउने शब्द के हो? बेला है। र अन्तिम एउटा शब्द छ शिक्षक। शिक्षकको पर्यायवाची शब्द के हो त? उस्तै अर्थ आउने शब्द गुरु। त्यही भएर यसको अर्थ हामीले यसरी जोडा मिलायौँ है। तपाईँहरूले पनि यो जोडा मिलाउनु होला र आफ्नो शिक्षकलाई देखाउनु होला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9 मा उदाहरणमा हेरी तलका शब्दहरूको उल्टो अर्थ आउने शब्दहरू लेख भनेको छ। अब यहाँ उदाहरणमा हेर्नुहोस् त, एउटा प्रश्न छ र यसको उल्टो अर्थ आउने शब्द के छ? उत्तर छ है। प्रश्नको उल्टो अर्थ के हो त? उत्तर हो। त्यस्तै अब हामी यहाँ लेख्नुपर्ने छ हेर्नुहोस् सुखी भन्ने शब्द छ। सुखीको उल्टो अर्थ आउने शब्द के हुन्छ त? दुखी है, दुखी। त्यस्तै अर्को शब्द छ हेर्नुहोस् ठुलो भन्ने शब्द छ। यसको उल्टो अर्थ आउने शब्द के हो? विपरीतार्थी शब्द भन्छौँ है, अथवा विपरीतार्थक शब्द भन्छौँ उल्टो अर्थ आउनेलाई। त्यही भएर ठुलोको विपरीतार्थी शब्द के हो? सानो, अथवा उल्टो अर्थ आउने शब्द भन्दा पनि भयो है। ल सुरुको विपरीतार्थी शब्द के हुन्छ? अन्त्य होइन। उल्टो अर्थ के हुन्छ? सुरुको उल्टो अर्थ अन्त्य। सुरु हुनु, अन्त्य हुनु, अथवा समाप्त हुनु। समाप्त पनि लेख्न सकिन्छ है। ठिकको उल्टो शब्द के हुन्छ त? विपरीतार्थी शब्द बेठिक है, बेठिक। ल त्यस्तै गरिकन अर्को छ हेर्नुहोस् यहाँ शब्द गर्मी। गर्मीको के हुन्छ त? विपरीतार्थी शब्द उल्टो अर्थ आउने शब्द जाडो। त्यस्तै गरिकन छिटोको विपरीतार्थी शब्द के हुन्छ? ढिलो है, ढिलो। ल यसरी तपाईँले यो उल्टो अर्थ आउने शब्दहरू, विपरीतार्थक शब्दहरू लेख्न सक्नुहुन्छ। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 10 मा। अभ्यास नम्बर 10 मा हेर्नुहोस् के भनेको छ? तलको खाली ठाउँमा मिल्दो शब्द भर भनेको छ र हामीलाई शब्दहरू दिएको छ हेर्नुहोस् त। माया, पासाङ, हिमाल, काका, मधेस, पहाड, धान भनेर। अब हामीले यसको यो खाली ठाउँमा यी शब्दहरू भर्नु पर्ने छ। ल अब भरौँ है त। मेरो नाम के हो? पासाङ हो। यहाँ पासाङ भन्ने शब्द राख्नुपर्ने रहेछ है। पासाङ भयो। म कहाँ बस्छु? पहाडमा बस्छु होइन। त्यही भएर हिमालमा बस्छु? म हिमालमा बस्छु। ल हिमाल, यहाँ हिमाल लेखौँ। ल म हिमालमा बस्छु। त्यस्तै गरिकन अब तेस्रो नम्बरमा हेर्नुहोस् के हुनसक्छ त? नेपालमा के पनि छ? मधेस पनि छ। नेपालमा मधेस पनि छ भनेर यसरी हामी लेख्न सक्छौँ है। त्यस्तै अब हेर्नुहोस् अर्को छ यहाँ मधेसबाट हामी के ल्याउँछौँ? धान ल्याउँछौँ। यो धान लेख्नु पर्यो है। धान ल्याउँछौँ। ल त्यस्तै अर्को खाली ठाउँ छ हेर्नुहोस् मेरो एकजना के हुनुहुन्छ? को? काका हुनुहुन्छ। त्यही भएर काका है। त्यस्तै गरिकन उहाँ ड्यासमा बस्नुहुन्छ। उहाँ कहाँ बस्नुहुन्छ? उहाँ पहाडमा बस्नुहुन्छ। त यहाँ पहाड छ, पहाडमा बस्नुहुन्छ। त्यस्तै गरिकन यहाँ अर्को छ हेर्नुहोस् मधेस, पहाड र हिमाल मिलेर नेपाल भनेको छ। म नेपाललाई ड्यास गर्छु। के गर्छु? म नेपाललाई
माया गर्छु है, माया हो। यसरी हामीले यी शब्दहरू भर्यौँ। अब एकचोटि पढौँ है त के छ यहाँ। मेरो नाम पासाङ हो, म हिमालमा बस्छु, नेपालमा मधेस पनि छ, मधेसबाट हामी धान ल्याउँछौँ। मेरो एकजना काका हुनुहुन्छ, उहाँ पहाडमा बस्नुहुन्छ, मधेस पहाड र हिमाल मिलेर नेपाल बनेको छ, म नेपाललाई माया गर्छु भनेर यसरी तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ, खाली ठाउँ भर्न सक्नुहुन्छ है। ल यो अभ्यास हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 11मा तलको तालिकामा उदाहरणमा जस्तै मिल्ने शब्द भर भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, गयोको के छ, जान्छ जानेछ। अब त्यस्तै हामीले यहाँ लेख्नुपर्ने छ खाएको के हुन्छ त। हेर्नुहोस् त, यो जान्छ भनेको यो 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 सबै भूतकालमा दिएको छ। हेर्नुहोस्, यो गयो, खायो होइन, सुत्यो, पढ्यो, यो सबै भूतकालमा हो। त्यस्तै जान्छ भनेको छ नि, हो यो वर्तमान कालमा हो, वर्तमान कालमा। त्यस्तै यो अर्को भविष्यत कालमा छ है, भविष्यत काल। ल यो वर्तमान काल, एकछिन पक्नुहोस् है, यो बिचको चाहिँ वर्तमान कालमा छ हो। यसरी तीनटा कालका पक्षहरू हामीले लेख्नुपर्ने छ। यी क्रियापदहरू छन् हामीलाई, खायो, सुत्यो, पढ्यो, रोयो, बोल्यो, बस्यो भन्ने। यी क्रियापदहरू वर्तमान कालमा कसरी लेखिन्छन्, भविष्यत कालमा कसरी लेखिन्छन् हो, अब यो हामीले सिक्नुपर्ने छ है। अब यहाँ हेर्नुहोस्, हाम्रो के छ, यहाँ एउटा शब्द खायो भनेर छ। अब के हुन्छ त वर्तमान कालमा, खायोको खान्छ, भविष्यत कालमा के हुन्छ, खाने छ। कुरा बुझ्नुभयो। ल रामले भात खायो, रामले भात खान्छ, रामले भात खाने छ। यसरी अब सुत्यो, सुत्योको के हुन्छ त, सुत्छ, वर्तमान कालमा भयो। भविष्यत कालमा के हुन्छ, सुत्ने छ है। राम खाटमा सुत्यो, राम खाटमा सुत्छ, राम खाटमा सुत्ने छ। यसरी ल अब यो पढ्योको हेरौँ त के हुन्छ, पढ्योको वर्तमान कालमा पढ्छ, भविष्यत कालमा पढ्ने छ हो। यसरी तपाईँहरूले लेख्नु पर्यो है त। ल अब अर्कोमा जाउँ। रोयो, रोएको के हुन्छ, रुन्छ हुन्छ कि रोन्छ हुन्छ, रुन्छ हुन्छ है। रोयोको वर्तमान कालमा के हुन्छ, रुन्छ। भाइ रोयो, भाइ रुन्छ, अनि भविष्यतमा के हुन्छ, भाइ रुने छ। यसरी ल त्यस्तै अब अर्कोमा जाउँ। बोलियो छ है, भन्छ के हुन्छ त यहाँ, बोल्छ, बोल्ने छ है। यसरी ल वर्तमान कालमा बोल्छ, भविष्यत कालमा बोल्ने छ। अब अन्तिम एउटा छ यहाँ हेर्नुहोस्, बस्यो भनेर छ। बस्योको के हुन्छ, बस्छ र बस्ने छ है हो। यसरी हामीले वर्तमान काल र भविष्यत कालमा मिलाएर लेख्न सक्छौँ। ल अब यो अभ्यास नम्बर 11 सकिएको छ। अब हामी अभ्यास नम्बर 12मा आउँ है त। अभ्यास नम्बर 12मा हेर्नुहोस् के छ त, खाली ठाउँमा उपयुक्त शब्द भर भनेर भनेको छ। अब यहाँ हामीले उपयुक्त शब्दहरू भर्नुपर्ने छ। यहाँ हामीलाई संयोजकहरू दिएको छ है। संयोजक भनेको के हो, कुनै पनि वाक्यलाई जोड्ने शब्दलाई हामी संयोजक भन्छौँ। कुनै पनि दुईटा वाक्यलाई जोड्नु छ भने हामीले संयोजकको प्रयोग गर्छौँ होइन। र, तर, अनि, पनि, वा, किनभने, नत्र हो, यस्ता शब्दहरू के हुन्, संयोजक हुन् है। के रहेछ अरे, यहाँ हामीलाई संयोजकहरू दिएको छ, तपाईँले यो व्याकरणमा पढ्नुहुन्छ है। संयोजक भनेको के हो, वाक्यहरू जोड्ने शब्दलाई हामी के भन्छौँ, संयोजक भन्छौँ। वाक्यहरू जोड्ने शब्द, ठिक छ। ल अब हेर्नुहोस् त, क नम्बरमा यहाँ के लेखिएको छ, रमा र किरण विद्यालय
जाँदै थिए है, विद्यालय जाँदै थिए। अनि यहाँ ड्यास दिएको छ, विद्यालय त बन्द रहेछ भनेपछि यहाँ के हुन्छ हेर्नुहोस् त, रमा र किरण विद्यालय जाँदै थिए तर विद्यालय त बन्द रहेछ, त्यही भएर यहाँ के हुन्छ, तर भन्ने संयोजक हुन्छ है। रमा र किरण विद्यालय जाँदै थिए तर विद्यालय त बन्द रहेछ, यसरी। अब अर्को ख नम्बरमा छ, बुबा दिदीलाई डाक्टर, अनि हामीलाई के छ यहाँ खाली ठाउँ छ, मलाई म्यानेजर बनाउन चाहनुहुन्छ भनेको छ। भनेपछि बुबा दिदीलाई डाक्टर र के हुने रहेछ त, र हुने रहेछ, र मलाई म्यानेजर बनाउन चाहनुहुन्छ। बुबा दिदीलाई डाक्टर र मलाई म्यानेजर बनाउन चाहनुहुन्छ, हो यसरी है। ल त्यस्तै अब अर्कोमा जाउँ, ग नम्बरमा, पानी ड्यास पर्यो घाम पनि लाग्यो। के हुन्छ त यहाँ, पानी पनि पर्यो घाम पनि लाग्यो, त्यही भएर यहाँ के हुने रहेछ त, पनि हुने रहेछ है। पानी पनि पर्यो घाम पनि लाग्यो, यसरी। ठिक छ। ल अब हामी अर्को वाक्यमा जाउँ है त। अर्को वाक्यमा के भनेको छ हेरौँ है हामीहरू भाइ बहिनीहरू। ल सिद्दिकी अस्पताल गयो ड्यास बुबा बिरामी हुनुहुन्थ्यो। भनेपछि के हुन्छ यहाँ, सिद्दिका अस्पताल गयो किनभने बुबा बिरामी हुनुहुन्थ्यो है। त्यही भएर यहाँ के हुने रहेछ है, किन भन्ने संयोजक हुने रहेछ। कुरा बुझ्नुभयो नि भाइ बहिनीहरू। ल ठिक छ है त्यसो भए। अब अर्को वाक्यमा जाउँ, हेर्नुहोस् के छ यहाँ, स्याल आयो अनि ड्यास पाठो लग्यो भनेको छ। पाठो भनेको बाख्राको पाठो है, सानो बच्चालाई पाठो भन्छौँ। भनेपछि स्याल आयो अनि पाठो लग्यो, स्याल आयो अनि पाठो लग्यो, त्यही भएर यहाँ के हुने रहेछ त, अनि भन्ने संयोजक हुने रहेछ। कुरा बुझ्नुभयो भाइ बहिनीहरू। हो ल तपाईँहरूले पनि यस्तै अरू संयोजकहरू यो प्रयोग भएको वाक्यहरू लेख्न सक्नुहुन्छ है। ल अभ्यास नम्बर 12 पनि सकियो। अब अभ्यास नम्बर 13 र 14 चाहिँ तपाईँहरूको आफ्नो होमवर्क, तपाईँको गृह कार्य भयो है। किनभने यहाँ हेर्नुहोस् अभ्यास नम्बर 13 मा के भनेको छ, मानिसलाई पानी किन चाहिन्छ भन्ने विषयमा एउटा अनुच्छेद लेख भनेको छ। अब पानी किन चाहिन्छ त, तपाईँहरूले आफ्नो आफूलाई तपाईँलाई के लाग्छ त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ है, यहाँ लेख्नुपर्ने छ। अब पानी हेर्नुहोस् त, हामी पानी पिउँछौँ, हामीलाई पानी चाहिन्छ, पानी नभइकन हामी बाँच्न सक्दैनौँ। नुहाउनलाई, लुगा धुनलाई, भाँडाकुँडा धुनको लागि पानी चाहिन्छ। गाई भैँसीलाई पनि हामीले पानी दिनुपर्छ, खेतबारीमा पनि पानी लगाउनुपर्छ होइन। हाम्रो शरीर 70% पानीले बनेको छ होइन। पानीको एकदम धेरै महत्त्वपूर्ण कुराहरू छ। हाम्रो पृथ्वीको चाहिँ 3/4 भाग पानीले ओगटेको छ। यसरी तपाईँले पानीको बारेमा चाहिँ विस्तृत वर्णन गर्न सक्नुहुन्छ। र मान्छेलाई किन पानी चाहिन्छ भन्ने कुरामा तपाईँले के लेख्नुपर्ने छ त, अनुच्छेद लेख्नुपर्नेछ है। हामीलाई किन पानी चाहिन्छ त, हो यस विषयमा तपाईँले अनुच्छेद लेख्नु। मैले भनेका कुराहरूलाई सुनेर मिलाएर तपाईँले लेख्न सक्नुहुन्छ र आफै पनि त्यसमा केही परिवर्तन गर्न सक्नुहुन्छ है त। ल अब यहाँ अन्तिम प्रश्न छ हेर्नुहोस् त, 14 नम्बरमा, शिक्षकले भनेको सुनेर त्यसै गर भनेको छ। अब तपाईँहरूको कक्षामा शिक्षक हुनुहुन्छ होला, उहाँले भन्नुहुन्छ केही त तिमीहरूलाई, तपाईँहरूलाई निर्देशन दिनुहुन्छ होइन। तपाईँले त्यो काम गर्नु पर्यो है। यहाँ के लेखेछ हेर्नुहोस् त, कक्षा कोठाबाट निस्केर पूर्वतिर जाऊ, धारनेर पुगेपछि दक्षिणतिर लाग, 100 फिट हिँडेपछि बगैँचामा पुगिन्छ, त्यहाँ गएर फुल टिपेर ल्याऊ होइन। हो यस्तै निर्देशनअनुसार काम गर्नु भनेको छ। अब यहाँ हामीलाई दिशाको बारेमा जानकारी दिनेछ है। दिशा भनेको चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण, कुन दिशा कतातिर पर्छ, डिरेक्सन भन्छौँ नि हामी अङ्ग्रेजीमा। हो कुन दिशातिर, कुन दिशा कता पर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ है। अनि अब 100 फिट हिँडेपछि बगैँचामा पुगिन्छ, 100 फिट हिँड्नु पर्यो। 100 फिट भनेको कति हो तपाईँलाई थाहा हुनु पर्यो। हो यस्तो कुराहरू सिकाउनलाई चाहिँ यो शिक्षकले भनेको कुराहरू तपाईँहरूले गर्नुपर्छ है। ल अब यो सँगै हाम्रो यो अभ्यास नम्बर 6 सकिएको छ र अभ्यास नम्बर 7 यो बाल दिवस भन्ने जुन यो
दिएको छ, यो हामी पछि पढ्छौँ है त भाइ बहिनीहरू। ल अब आजको लागि यति नै गरौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र केही कुरा बुझ्नु भएको छैन भने अथवा केही कुरा सिक्न मन छ भने यो नम्बर टिप्नुहोस् त 9849595895 9845955895 यो नम्बरमा तपाईँहरूले हामीलाई भाइबर, व्हाट्सएप त्यस्तै टेलिग्राममा म्यासेज गर्न सक्नुहुन्छ र हामीलाई केही सरसल्लाह सुझावहरू दिनु पर्यो भने पनि यो नम्बरमा कल गरेर तपाईँहरूले दिन सक्नुहुन्छ र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।